Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. अस्ति मैले तपाईहरुलाई वाटर पढाएको थिएँ। वाटरमा के पढाएको थिएँ, सानो सानो कुराहरु मात्रै भनेको थिएँ होला हो। ल हेर्नुस् है, मैले तपाईहरुलाई अस्ति वाटरको डाइपोल मोमेन्टहरु भनेको होला, त्यसपछि डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको होला, अनि यसको हाइड्रोजन बन्डिङको नेचरको बारेमा भनेको होला। यिनी कुराहरु मात्र मैले के गरेको थिएँ त तपाईहरुलाई भनेको थिएँ हो। आज हामी पढ्छौं के त भन्दा हजुर आज हामी के पढ्छौं त भने सल्भेन्ट प्रोपर्टी भनेर पढ्छौं है। क्वेशन एउटा कस्तो छ त भन्दाखेरि ल हेर्नुस्, सल्भेन्ट प्रोपर्टीमा तपाईहरुलाई मैले के दिए त भने एउटा क्वेशन दिएको छु, व्हाई कम्पाउन्ड्स आर वाटर सोलुबल भनेर भनेको छ। र हामी फर्स्टमा के गर्छौं त भने यसको एन्सर लेख्छौं, त्यसपछि यो के हो त यसको बारेमा चर्चा गर्छौं, चाहिँ डिस्कस गर्छौं। हाइड्रेसन एनर्जी भनेर भनेको हुन्छ, अर्को के छ त ल्याटिस एनर्जी। अस्ति मैले यो पढाएको छु कि छैन तपाईहरुले भन्न सक्नुहुन्छ? छैन होला। 1 2 3 4 5 6 7 8 9 प्लिज म्युट गर्दिनु होला। ल हेर्नुस्, कुनै पनि कम्पाउन्ड वाटर सोलुबल हो भनेर थाहा पाउनको लागि पहिला हामी के कुरा थाहा पाउँ त भने हाइड्रेसन एनर्जी र ल्याटिस एनर्जीको बारेमा थाहा पाइराखौँ। ल हेर्नुस् है, हाइड्रेसन एनर्जी र ल्याटिस एनर्जीको बारेमा थाहा पाइराखौँ। जस्ट यो के हो यो यति मात्रै भनिदिन्छु, तपाईहरुले बुझ्नुस् मात्रै। हाइड्रेसन एनर्जी भनेको के हो त भने 1 मोल के रहेछ त आयोनलाई हाइड्रेसन हुन चाहिने एनर्जीलाई हेर्नुस् है, चाहिने एनर्जी भनेर भन्छौं। ल हेर्नुस्, 1 मोल अफ आयोनलाई हाइड्रेसन हुन चाहिने एनर्जीलाई हामी के भन्छौं त हाइड्रेसन एनर्जी भनेर भन्छौं। हाइड्रेसन एनर्जी भनेर भन्छौं। फर एक्जाम्पल जस्तै तपाईले एउटा सोडियमको मेटल लिनुभयो, यसमा हामी के गर्छौं त भने वाटर मोलिक्युल लिन्छौं। ल हेर्नुस्, वाटर मोलिक्युल कस्तो कम्पाउन्ड हो त पोलर कम्पाउन्ड हो नि। वाटर मोलिक्युल कस्तो कम्पाउन्ड हो त पोलर कम्पाउन्ड हो। पोलर भन्नुको मिनिङ के हो बुझ्नुहुन्छ? पोलर भनेको यदि कसैको पनि नेट डाइपोल मोमेन्ट, यदि त्यो कम्पाउन्डको नेट डाइपोल मोमेन्ट 0 छैन भने त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौं त पोलर कम्पाउन्ड भनेर भन्छौं। वाटर पनि के हो त पोलर कम्पाउन्ड हो, जसलाई हामी H+ र OH- ले के गर्छौं त डिनोट गर्छौं। त्यही भएर त वाटरको डाइपोल मोमेन्ट हुन्छ भनेर हामीले पढ्दै आएको छौं। ल हेर्नुस् है, यसमा के छ त भने Na+ छ, यसमा मैले यो सँगसँगै के लिए त भन्दाखेरि OH- H+, यो के हो त एउटा वाटरको मोलिक्युल हो। यसरी नै के हुन्छ त OH- H+, यो Na+ को एटमलाई हजुर सर त्यो डाइपोल मोमेन्ट कसरी निकाल्ने हो? हजुर, डाइपोल मोमेन्ट भनेको फिजिकल केमिस्ट्रीमा पढ्नु हुन्थ्यो होला नि। डाइपोल मोमेन्ट पोलर र नन पोलर भनेको म्यु नेट भनेको μ1 स्क्वायर प्लस μ2 स्क्वायर प्लस 2 μ1 μ2 cos थीटा, जसको युनिट केमा आउँछ त dy भनेर आउँछ। अब पोलर र नन पोलर छुट्याउनको लागि डाइपोल मोमेन्ट भन्ने कुरा पढ्नु पर्छ।
डाइपोल मोमेन्ट हेर्नुस् डाइपोल मोमेन्टको डिरेक्सन हुन्छ ल हेर्नुस् डाइपोल मोमेन्टको डिरेक्सन के हुन्छ त भने एउटा इलेक्ट्रोपोजिटिभ देखि इलेक्ट्रोनेगेटिभ तिरको एउटा डिरेक्सन हुन्छ अर्को के हुन्छ त भने एटम देखि लोन पेयर सम्मको डिरेक्सन हुन्छ ल हेर्नुस् है एटम देखि लोन पेयर सम्मको डिरेक्सन हुन्छ यो दुईटामा हामी के गर्छौं त भने यसलाई जस्तै एउटा कम्पाउन्ड लिन्छौं कम्पाउन्डको हामी के गर्छौं त स्ट्रक्चर हेर्छौं स्ट्रक्चर हेरिसकेपछि कुन इलेक्ट्रोपोजिटिभ हो कुन इलेक्ट्रोनेगेटिभ भनेर हेर्छौं अर्को के छ त भन्दाखेरि त्यो एटममा लोन पेयर छ भने एटमदेखि लोन पेयरतिर डिरेक्सन देखाउँछौं भ्यालु मान्छौं यो μ1 भनेको के हो त भन्दाखेरि एउटा डिरेक्सन देखाउँदाखेरि μ1 को डाइपोल मोमेन्ट कति हुन्छ त एउटा बोन्डको डाइपोल मोमेन्ट जस्तो H र O को म्यु भनेको एउटा μ1 मान्नु भयो ल हेर्नुस् है अर्को के छ त अर्को H को यसको म्यु मान्नु भयो अर्को यसको पनि म्यु मान्नु भयो यसलाई μ1 मान्नु भएको छ भने यसलाई μ2 मान्नु भएको छ यदि लोन पेयर छ भने अर्कोलाई हामी अर्को म्यु मान्छौं ल हेर्नुस् यसरी के गर्छौं त भेक्टर क्वान्टिटीबाट हामी के गर्छौं त यसरी डाइपोल मोमेन्ट निकाल्छौं अब यो मैले डाइपोल मोमेन्ट पढाए भने म वाटरमै रहन्छु तपाईको क्लास जुन टाइममा भ्याउनु पर्ने हो त्यो टाइममा भ्याइदैन यसको लागि फिजिकल केमिस्ट्रीमा केमिकल बन्डिङ भन्ने च्याप्टर पढ्नु पर्छ त्यसबाट तपाईले के गर्न सक्नुहुन्छ त क्लियरली बुझ्न सक्नुहुन्छ जस्ट मैले यति भनिदिन सक्छु तपाईलाई डाइपोल मोमेन्टको बारेमा अहिले डाइपोल मोमेन्ट यदि जीरो नेट डाइपोल मोमेन्ट छैन भने त्यस्तो कम्पाउन्डलाई हामी के गर्छौं त पोलर कम्पाउन्ड भनेर भन्छौं यदि नेट डाइपोल मोमेन्ट जीरो छ भने त्यस्तो कम्पाउन्डलाई नन पोलर भनेर भन्छौं र अर्को कुरा के जान्नु पर्यो त भने त्यस्तो नेट डाइपोल मोमेन्ट कुन फर्मुलाबाट निकालिन्छ त भने μ1 स्क्वायर प्लस μ2 स्क्वायर प्लस 2 μ1 μ2 cos थीटा यो μ1 भनेको के हो त भने कुनै एउटा बोन्ड बीचको के हो त डाइपोल मोमेन्ट हो कुनै एउटा डाइपोल मोमेन्ट जस्तो सपोज C र H बीचको डाइपोल मोमेन्टलाई के मान्नु भयो त μ1 मान्नु भयो अर्को ल हेर्नुस् अर्को यता सपोज यहाँ फ्लोरिन रहेछ मानौ सपोज तपाईको है अहिले यसलाई हेर्नुस् H र F बीचको अर्को डाइपोल मोमेन्ट के रहेछ त μ2 रहेछ यसरी हामी के गर्छौं त एउटा मोलिक्युल लिन्छौं मोलिक्युलको स्ट्रक्चर बनाउँछौं त्यो स्ट्रक्चरको एउटा बोन्डलाई डाइपोल मोमेन्टलाई μ1 मान्छौं अर्को बोन्डलाई के मान्छौं त μ2 मान्छौं त्यसको डिरेक्सन हेर्छौं त्यही डिरेक्सन नै के हो त तपाईको डाइपोल मोमेन्ट हो मैले भन्न सक्ने बुझाउन सक्ने अहिले तपाईलाई यति मात्रै हो किनभने यसको लागि फिजिकल केमिस्ट्रीमा डाइपोल मोमेन्ट भनेको 1 घण्टा नै तपाईलाई के लाग्छ त बुझाउन लाग्छ किनकि कुन कम्पाउन्ड पोलर कुन कम्पाउन्ड नन पोलर छुट्याउनको लागि हामी के गर्छौं त डाइपोल मोमेन्ट पढ्छौं अब यो पढाएर मलाई के छैन त भने टाइम हुँदैन त्यही भएर यति बुझ्नुस् म्यु नेट डाइपोल मोमेन्ट भनेको के रहेछ त जीरो रहेछ भने नन पोलर यदि म्यु नेट डाइपोल मोमेन्ट अर्थात के रहेछ त भने नेट डाइपोल मोमेन्ट हो के नेट डाइपोल मोमेन्ट जीरो रहन्छ भने त्यस्तो कम्पाउन्ड के रहेछ त पोलर रहेछ अनि तपाईलाई यदि टाइम लास्टमा रह्यो भने जस्तो हामीले यो केमिस्ट्री पढाउँदै लास्टमा टाइम रह्यो भने त्यो बेला डाउट छ भने तपाईले छुट्टै सोध्न सक्नुहुन्छ अब मैले यहाँ चाहिँ तपाईलाई के गर्दिन त पढाउँदिन जस्ट यति मात्र भन्दिएको यति पनि नभनिकन मैले तपाईलाई सिधै अगाडि लगेको भए पनि हुन्थ्यो ल हेर्नुस् यहाँ के छ त भने OH माइनस र यो H प्लस छ यहाँ OH माइनस यहाँ H प्लस छ यहाँ के छ त भने OH माइनस छ यहाँ के छ त H प्लस छ ल हेर्नुस् यो मेटल एटम हो भने यसमा के गर्छ त भने वाटरले चारैतिरबाट के गरेको हुन्छ त सराउन्ड गरेको हुन्छ ल हेर्नुस् है वाटरले के गरेको हुन्छ त चारैतिरबाट सराउन्ड गरेको हुन्छ यस्तो वाटर मलिक्युल यो सोडियमको एटम भित्र पस्नको लागि ल हेर्नुस् है सोडियमको एटम भित्र के छ त भने पस्नको लागि के हुन्छ त जुन इनर्जी हो जुन सरी चाहिने भन्दा यहाँ एकैछिन हेर्नुस् 1 मोल आयोनलाई हाइड्रेसन हुन जुन इनर्जी रिलिज गर्नुपर्छ जुन इनर्जी रिलिज गर्नुपर्छ त्यसलाई हामी के भन्छौं त हाइड्रेसन इनर्जी भनेर भन्छौं ल है एकैछिन हेर्नुस् त यो सोडियमको मेटल एटम हो चारैतिरबाट वाटर मलिक्युलले घेरेको हुन्छ र यो एउटा वाटर मलिक्युल सपोज तपाईको 1 मोल वाटर मलिक्युल के हुन्छ त भने यो Na+ भित्र पस्नको लागि अथवा यो Na को सेलमा पस्नको लागि अथवा यो एटमको लागि एटम भित्र पस्नको लागि भनेर बुझ्नुस् यो एटम भित्र पस्नको लागि जुन इनर्जी रिलिज हुनुपर्छ नि त्यही इनर्जीलाई नै हामी के भन्छौं त हाइड्रेसन इनर्जी भनेर भन्छौं कुनै पनि एटमको सपोज इलेक्ट्रोन होस् आयन होस् त्यो अर्को एटममा जाँदाखेरि के हुन्छ त त्यहाँ इनर्जी रिलिज हुन्छ इनर्जी एब्जर्ब हैन
फेरि एकपटक भन्दैछु हाइड्रेसन इनर्जी भनेको के रहेछ त भने एउटा एटम रहेछ त्यो मेटल एटम रहेछ त्यो मेटल एटम भित्र वाटरको एउटा कुनै 1 मोल अफ के रहेछ त वाटरको आयोन यो भित्र एटम भित्र पस्नको लागि अब जुन इनर्जी रिलिज हुनुपर्छ ल हेर्नुस् है यो एटम पस्दाखेरि जुन इनर्जी रिलिज हुन्छ 1 मोल H2O के रहेछ त भने मेटल एटम भित्र अथवा एटम मान्नुस् हजुर ल हेर्नुस् है 1 मोल H2O अर्कै एटम अथवा नेक्स्ट एटम भनेर पनि भन्न सकिन्छ मेटल छैन भने नेक्स्ट भनेर भन्न सक्नुहुन्छ 1 मोल H2O नेक्स्ट अथवा मेटल एटम भित्र पस्नको लागि अथवा भित्र पस्दा जति इनर्जी रिलिज हुन्छ त्यही नै के हो त तपाईको हाइड्रेसन इनर्जी हो भनेर बुझ्नुस् त्यही नै के हो त हाइड्रेसन इनर्जी हो भनेर बुझ्नुस् ल हेर्नुस् है 1 मोल H2O के रहेछ त भने कुनै पनि एटम भित्र पस्दाखेरि जति इनर्जी रिलिज हुन्छ ल हेर्नुस् है रिलिज कहाँबाट हुने हो त भने यो एटमबाट के हुने हो त रिलिज हुने हो नि त जति इनर्जी रिलिज हुन्छ त्यही इनर्जीलाई नै हामी के भन्छौं त हाइड्रेसन इनर्जी भनेर भनिन्छ बुझिन्छ ल हेर्नुस् है अर्को कुरा तपाईलाई म के बुझाउँछु त भने ल्याटिस इनर्जी भनेको के हो ल्याटिस इनर्जी बुझ्नको लागि पहिला के गरौँ त एउटा क्रिस्टल बनाऊ क्रिस्टल सरी मेटल एटमको जुन ल्याटिस बनाऊ यस्तो स्ट्रक्चर जुन मेटलहरुको देख्नु भयो भने यो के हो त तपाईको क्रिस्टल ल्याटिस स्ट्रक्चर ल हेर्नुस् है क्रिस्टल ल्याटिस स्ट्रक्चर अब हेर्नुस् यसको लागि हामी के भन्छौं त भने ल्याटिस इनर्जीको डेफिनेसन दिँदाखेरि द इनर्जी रिक्वायर्ड to separate a 1 mole of an ionic solid into gaseous ion लाई हामी के भन्छौं त ल्याटिस इनर्जी भनेर भन्छौं जस्तै हेर्नुस् न के रहेछ त भने जस्तै 1 मोल आयोनिक सोलिड रहेछ सपोज तपाईको के छ त भने NaCl भनेर पढ्नु भयो नि NaCl लाई Na प्लस र Cl माइनस मा छुट्याउन कहिले पनि आयोनहरु तपाईले हेर्नु भयो भने ग्यासियस स्टेटमा हुन्छन् कहिले पनि आयोनहरु सेपरेट भएको देख्नु भयो सोलिड कम्पाउन्डबाट आयोन सेपरेट भएको छ भने के हुँदो रहेछ त ती आयोन्सहरु कुन स्टेटमा हुँदो रहेछ त ग्यासियस स्टेटमा हुँदो रहेछ हो यही सोलिड स्टेटबाट ग्यासियस स्टेटमा पुर्याउनको लागि जुन इनर्जी चाहिन्छ त्यही इनर्जीलाई नै हामी के भन्छौं त ल्याटिस इनर्जी भनेर भन्छौं बुझ्नु भएको छ मेरो कुरा फेरि एकपटक भन्छु कुनै पनि आयोनिक सोलिड रहेछ सपोज एउटा सोलिड कम्पाउन्ड रहेछ त्यो सोलिड कम्पाउन्डलाई के गरियो त डिसइन्टिग्रेट गरियो अथवा त्यसलाई टुक्राइयो डिसइन्टिग्रेट भनेको अझ रेडियोएक्टिभको कुरा आउँछ अलि अझ राम्ररी बुझ्दाखेरि ल हेर्नुस् है NaCl लाई के गरियो त भने Na प्लस र Cl माइनस मा टुक्राउनको लागि जति इनर्जी चाहिन्छ त्यही इनर्जीलाई नै हामी के भन्यौ त ल्याटिस इनर्जी भनेर भन्यौ बुझ्नुभयो मेरो कुरा र कुनै कम्पाउन्ड वाटर सोलुबल हो या हैन भन्नको लागि हामी कसरी थाहा पाउँछौं त भने यदि त्यो कम्पाउन्डको हाइड्रेसन इनर्जी ल्याटिस इनर्जी भन्दा बढी छ भने त्यस्तो कम्पाउन्डहरु मात्र के हुन्छन् त वाटर सोलुबल हुन्छ भनेर भन्न पाइयो है त्यस्तो कम्पाउन्ड के हुँदो रहेछ त वाटर सोलुबल हुँदो रहेछ भनेर भन्न पाइयो र तपाईले अर्को कुरा एउटा एक्सेप्सन जानी राख्नुस् एक्सेप्सन के जानी राख्नुस् भने AgCl अर्को छ ब्यारियम सल्फेट CaF2 यसलाई सम्झिनको लागि ABC भन्ने यी कम्पाउन्डहरु के हुन्छन् त भने वाटर सोलुबल हुँदैनन् भनेर बुझ्नु पर्यो है यस्तो कम्पाउन्डहरु के हुँदैनन् त वाटर सोलुबल हुँदैनन् फेरि एकपटक हेर्नुस्
AgCl BaSO4 CaF2 लाई हेर्नुस् है यस्तो कम्पाउन्डहरु के हुँदैनन् त यिनीहरु आयोनिक भइकन पनि तपाईले जस्तै पढ्नुहुन्छ नि यसमा आयोनिकमा पनि कोभ्यालेन्ट क्यारेक्टर हेरिन्छ जुन फजान्स रुल भन्ने पढिन्छ फजान्स रुलले डिस्क्राइब गर्छ अहिलेलाई चाहिँ यिनीहरुलाई के मान्नुस् त भने यिनीहरु कम्पाउन्ड के हुन्छन् त भने आयोनिक नेचरको भइकन पनि यस्तो कम्पाउन्डहरु के हुँदैनन् त वाटर सोलुबल हुँदैनन् वाटर सोलुबल हुँदैनन् किन त भन्दाखेरि ड्यू टु द हाई ल्याटिस एनर्जी ड्यू टु हाई ल्याटिस एनर्जी भनेर बुझ्नु पर्यो है ड्यू टु द हाई ल्याटिस एनर्जी यति कुरा बुझ्नुस् सल्भेन्ट प्रोपर्टीमा हामी बुझ्नु पर्ने भनेको कुरा त्यति नै हो है ल हेर्नुस् अर्को कुरा पढाए बुझेन भने बुझिन भनेर भन्दा हुन्छ वाटरको टाइपहरु कति कति छन् त हेर्नुस् है वाटरको टाइपलाई हेर्नुस् वाटरको टाइप हामी के भन्न पाउँछौं त भने जस्तै हेर्नुस् एउटा टाइप अर्को के हुन्छ त भने नर्मल वाटर अर्को के छ त भन्दाखेरि हेभी वाटर लाई हेर्नुस् है अर्को एउटा नर्मल वाटर अर्को के रहेछ त हेभी वाटर on the basis of structure on the basis of structure लाई हेर्नुस् एउटा नर्मल वाटर अर्को के रहेछ त हेभी वाटर जनरली नर्मल वाटरलाई हामी के भन्छौं त H2O ले जनाउँछौं हेभी वाटरलाई हामी केले जनाउँछौं त D2O भन्नेले जनाउँछौं ल हेर्नुस् है हेभी वाटरलाई हामी के भन्छौं त D2O भन्नेले जनाउँछौं जसलाई हामी के भन्छौं त ड्युटेरियम अक्साइड भनेर पनि भनिन्छ ल हेर्नुस् यसको नाम के रहेछ त ड्युटेरियम अक्साइड भनेर भनिदो रहेछ है अब हेर्नुस् एकैछिन है फोन आयो हजुर मम्मी म पढाउँदैछु म एकैछिनमा कल गर्छु भन्नु है हजुरलाई ल हेर्नुस् ड्युटेरियम अक्साइड भनेर भनिन्छ कहिलेकाहीँ तपाईलाई के सोधिदिन सक्छ भने हेभी वाटर के को लागि युज गरिन्छ त भनेर कसैले सोध्यो भने युज्ड इन मोडरेटर युज्ड इन के रहेछ त मोडरेटर भनेर भन्नु पर्यो ल हेर्नुस् मोडरेटर भनेको के हो त भने यसले के गर्छ त भने न्युक्लियर फिजिक्समा राम्रो काम गरिरहेको हुन्छ न्युक्लियर फिजिक्समा के काम गरेको हुन्छ त भने यसले स्लो डाउन द न्यूट्रन भनेर लेखिदिनुस् ल हेर्नुस् है स्लो डाउन द न्यूट्रन हेभी वाटर कहाँ युज गरिँदो रहेछ त भन्दाखेरि न्यूट्रनहरुलाई जस्तै न्युक्लियर फिजिक्समा न्युक्लियसहरु जब बम्बार्डमेन्ट गराइन्छ ठुक्काइन्छ त्यति बेला यसले के को काम गर्दो रहेछ त मोडरेटरको काम गर्दो रहेछ अर्थात न्यूट्रनलाई के गराइदिँदो रहेछ त स्लो डाउन गरिदिँदो रहेछ भनेर पनि बुझ्नु पर्यो अर्को के छ त भने used in medical science use in medical science जस्तै क्यान्सर रोगहरु लागेको जुन टिस्युहरु छ तिनीहरुको लागि के गरिन्छ त D2O हामी के गर्छौं त युज गर्छौं बुझ्नु पर्यो के मात्रै भने हेभी वाटरलाई D2O भनेर जनाइदो रहेछ यसको काम ल हेर्नुस् यसको हामीले बुझ्नु पर्यो भने मोडरेटरको रूपमा युज गरिन्छ भनेर बुझ्नु पर्यो युज्ड इन मोडरेटर मोडरेटर भनेको के रहेछ त भने जसले न्यूट्रनलाई स्लो डाउन गर्दिन्छ त्यसलाई हामी के भन्छौं त मोडरेटर भनेर भनिन्छ अर्को के युज हुँदो रहेछ त भने युज्ड इन मेडिकल साइन्स जस्तै टिस्यु क्यान्सर टिस्युहरुमा हामी के गर्छौं त युज गर्छौं क्यान्सर टिस्युको जुन ट्रिटमेन्टको लागि हामी के गर्छौं त यो D2O युज गर्छौं यति बुझ्नु पर्यो अब म के गए त भने नर्मल वाटरमै तपाईहरुलाई म बढी फोकस गराउँछु हेर्नुस् है नर्मल वाटर पनि दुई टाइपको हुन्छ ल हेर्नुस् नर्मल वाटर पनि के हुन्छ त दुई टाइपको हुन्छ एउटा हुन्छ हार्ड वाटर अर्को के हुन्छ त सफ्ट वाटर एउटा हुँदो रहेछ के त हार्ड वाटर एउटा के हुँदो रहेछ त सफ्ट वाटर हेर्नुस् हार्ड वाटरमा हामीले बुझ्नु पर्छ के त भने यसमा क्याल्सियम एन्ड म्याग्नेसियमको
के हुँदो रहेछ त सल्ट हुँदो रहेछ यदि कुनै पनि पानीमा क्याल्सियम एन्ड म्याग्नेसियमको सल्ट प्रेजेन्ट छ भने त्यस्तो वाटरलाई हामी के भन्छौँ त हार्ड वाटर भनेर भन्छौँ अर्को के छ त हेर्नुस् त सफ्ट वाटर भनेर कसैले भन्यो भने यदि कुनै पनि वाटरमा हो कुनै पनि वाटरमा सोडियम हो सोडियम सल्ट अथवा अर्को के पनि भन्न सक्नुहुन्छ त भने मेनली पोटासियम सल्ट पनि हुन्छ तर मेनली के हो त भने सोडियम सल्ट प्रेजेन्ट हुन्छ यदि त्यस्तो पानीमा सोडियम सल्ट अथवा पोटासियम सल्ट प्रेजेन्ट छ भने त्यस्तो वाटरलाई हामी के भन्छौँ त सफ्ट वाटर भनेर भन्छौँ अब हेर्नुहोस् एक्जाम्पलको लागि सम्झिनको लागि एक्जाम्पलमा के हुन्छ त भने जस्तै सी वाटरहरू भयो रिभरको वाटरहरू भयो रिभर वाटरहरू सी वाटरहरू यस्तो टाइपको वाटरहरू कस्तो हो त हार्ड वाटर हो सफ्ट वाटर भनेर सम्झिनको लागि जस्तै डिस्टिल वाटर रेन वाटर यिनीहरू के हो त सफ्ट वाटर हो अब बुझ्नलाई फेरि एकपटक बुझौँ हार्ड वाटर भनेको के रहेछ क्याल्सियम र म्याग्नेसियमको सल्ट प्रेजेन्ट रहेछ भने त्यस्तो वाटरलाई हामी के भन्छौँ त हार्ड वाटर भनेर भन्छौँ सम्झिनको लागि के सम्झिने त भने CAM काम भनेर सम्झिनु काम भनेको एकदम के गर्नुपर्छ हार्ड तरिकाले गर्नुपर्छ भनेर सम्झिनुहोस् ल हेर्नुहोस् है काम भनेको के गर्नुपर्छ त एकदम हार्ड गर्नुपर्छ बल्ल त सक्सेस हुन्छ नि त ल हेर्नुहोस् त काम भनेको के गर्नु पर्दो रहेछ हार्ड गर्नु पर्दो रहेछ अर्थात् CA भनेको क्याल्सियम एम फर के रहेछ त म्याग्नेसियम रहेछ अर्को के रहेछ त ल हेर्नुहोस् सफ्ट वाटरमा के रहेछ त भने सोडियम सल्ट प्रेजेन्ट रहेछ मेनली र अर्को के रहेछ त भने पोटासियम सल्ट पनि हुँदो रहेछ तर मेनली सम्झिनको लागि सोडियम सल्ट भनेर सम्झिने एज फर सफ्ट वाटर एज फर सोडियम सल्ट प्रेजेन्ट हुँदो रहेछ र यिनीहरूको इक्जाम्पल तपाईँलाई कसैले सोध्यो भने हार्ड वाटरमा रिभर वाटर सी वाटरहरू हुँदो रहेछ र सफ्ट वाटरमा के हुँदो रहेछ त डिस्टिल वाटर र के हुँदो रहेछ त रेन वाटर तपाईँले इक्जाम्पल दिन सक्नुहुन्छ ठिक छ यति कुरा हामी के गर्छौँ त बुझे पुग्छ तपाईँहरूलाई र म अर्को केसमा गएँ यहाँसम्म बुझ्नु भएको होला ठिक छ बुझ्नु भएको छ ठिक छ सर अब हामी हार्डनेसको नेचर पढ्छौँ ल हेर्नुहोस् है हार्डनेस अफ वाटर भनेर हामी पढ्छौँ वाटरको हार्डनेस हजुर के अरे हामीले D2O को त के अरे प्रोपर्टीहरू पढ्दैनौँ हजुर पढ्दैनौ भाइ पढ्दैनौ मैले तपाईँलाई चाहिने मात्रै पढेको छु पढाएको छु यो भन्दा बढी सोधेछ भने पढेको म भेट्छु ढुक्क हुनुहोस् अनि त अब त बोइलिङ पोइन्टहरू D2O को अब तिनीहरू नै चाहिँदैन डाइइलेक्ट्रिक कन्स्ट्यान्ट 80.5 म्याक्सिमम डेन्सिटीहरू त्यो 11.6 तपाईँलाई सोध्दैन कि त्यो सोध्ने भनेको नेम भाइब्रेन्टको इक्जामहरूमा मात्रै हो फाइनलमा इक्जाममा सोध्दैन तपाईँको 11-12 को कोर्स 11-12 को कोर्स हेर्नुहोस् न 11-12 को कोर्समा के छ त भने तपाईँलाई सोध्ने भनेको मेडिकल इन्ट्रान्स इक्जाममा भनेको 11 र 12 लाई बेस बनाएर सोध्ने हो जसमा मैले तपाईँको D2O को युज कहाँ हुन्छ त भनेर सोध्न सकिहाल्यो भने चाहिँ त्यो सोध्न सक्छ त युज भनेर मैले त्यति मात्र पढाएको तपाईँलाई मैले के गरेको छु त भने जस्तै अब कहिलेकाहीँ के भनिन्छ त भने जस्तै NaCl को कुरा गर्न सकिन्छ त्यो सोलुबल हुन्छ कि हुँदैन वाटरमा अर्डिनरी वाटरमा के हुन्छ हेभी वाटरमा के हुन्छ त्यस्तो कुराहरू मैले तपाईँलाई स्किप गराएको छु जुन जुन चाहिन्छ त्यही मात्र हामी के गर्छौँ त पढ्दै जान्छौँ हजुर सर अनि हाइड्रोजन बन्डिङ इन आइस एन्ड वाटर हजुर आउँछ नि वाटर त सकिएकै छैन नि हैन त्यो पहिला नि दिएको थियो बुकमा त्यही भएर भन्नु बुक अनुसार नै पढाएर त बुक र ममा के फरक भएर बुकमा त मैले तपाईँले बुक हेरिराख्नु भएको होला मैले चाहिँ आफ्नै तरिकाले पढाइराखेको छु जहाँ जे हुन्छ छुट्यो अथवा नछुटेको कुराहरू पछि भन्न सक्नुहुन्छ नि पछि ल छुटेछ भन्ने कुराहरू वाटरको बन्डिङ भनेको त हाइड्रोजन बन्डिङमा पर्ने हो हाइड्रोजन बन्डिङमा त वाटरको च्याप्टरमा छँदै छैन त्यो कुरा हाइड्रोजन बन्डिङ भनेको केमिकल बन्डिङ अन्तर्गत पर्छ तैपनि म अहिले भनिदिन्छु नआत्तिनुस् सर थ्याङ्क यू हार्डनेस अफ वाटर भनेर पढ्छौँ ल हेर्नुहोस् है कुनै पनि वाटरको हार्डनेस के को कारणले गर्दाखेरि हुन्छ त भने
is due to hardness of water bicarbonate sulfate chloride. ल ठीक छ, हार्डनेस अफ वाटर इज ड्यू टु, ल हेर्नुहोस् है, म भन्न जान्ने हुनुहुन्छ सबैजना। ल हेर्नुहोस् के को कारणले गर्दाखेरि हुन्छ त भने धेरै जसो तपाईले हेर्नुभयो भने बाइकार्बोनेट सल्टहरु प्रेजेन्ट हुन्छ, बाइकार्बोनेट। र अर्को के को कारणले हुन सक्छ त भने दोस्रो कारण हो सल्फेट। हेर्नुहोस् है, कुनै पनि कम्पाउन्ड वाटरको हार्डनेसको कारण के रहेछ त भन्दाखेरि हार्डनेस अफ वाटर इज ड्यू टु द प्रेजेन्स अफ फर्स्ट प्रायोरिटी बाइकार्बोनेट, सेकेन्ड प्रायोरिटी के रहेछ त सल्फेट, थर्ड प्रायोरिटी के रहेछ त क्लोराइड रहेछ। बाइकार्बोनेट सल्फेट क्लोराइड्स, यतिमा तपाईले के भन्न सक्नुहुन्छ त भने यदि यस्तो बाइकार्बोनेट सल्फेट क्लोराइड आयो के को त भन्दाखेरि क्याल्सियम एन्ड म्याग्नेसियमको, हेर्नुहोस् है, क्याल्सियम एन्ड म्याग्नेसियमको। यदि कुनै पनि कम्पाउन्डको हार्डनेस हामी डिटेक्ट गर्नको लागि के हुनु पर्दो रहेछ त भन्दाखेरि पहिलो कन्डिसन क्याल्सियम र म्याग्नेसियमको कि त बाइकार्बोनेट हुनु पर्दो रहेछ, कि त सल्फेट वाला कम्पाउन्ड हुनु पर्दो रहेछ, कि त के हुनु पर्दो रहेछ त क्लोराइड वाला कम्पाउन्ड हुनु पर्दो रहेछ। बुझिएको छ मेरो कुरा? कुनै पनि कम्पाउन्डको वाटरको हार्डनेस के को कारणले गर्दाखेरि हुने रहेछ त भन्दाखेरि क्याल्सियम एन्ड म्याग्नेसियमको बाइकार्बोनेट, सल्फेट र क्लोराइड्स। सम्झिनको लागि बीएससी भनेर सम्झिदिनुस्। ल हेर्नुहोस् है, बाइकार्बोनेट सल्फेट र क्लोराइड के को त भन्दाखेरि क्याल्सियम र म्याग्नेसियमको। यसैको कारणले गर्दाखेरि कुनै वाटर हार्ड नेचरको हुन्छ, कुनै वाटर के हुन्छ त भने त्यसको नेचरको कुनै हार्डनेसको नेचर टेम्पोररी हुन्छ, कुनै हार्डनेसको नेचर के हुन्छ त भनेर सोध्यो भने पर्मानेन्ट हुन्छ भनेर हामी भन्न सक्छौं। बुझ्नु भएको छ मेरो कुरा? कुनै पनि कम्पाउन्ड कुनै पनि वाटरको हार्डनेस टेम्पोररी हो कि पर्मानेन्ट हो भनेर छुट्याउनको लागि पहिला यो तीनवटा आयनहरु प्रेजेन्ट भएको हुने रहेछ, बाइकार्बोनेट, सल्फेट र क्लोराइड। के को त भन्दाखेरि क्याल्सियम र म्याग्नेसियमको। अब हेर्नुहोस्, हार्डनेसमा पनि दुईवटा टाइपको हार्डनेस हुन्छ। हेर्नुहोस् है, हार्डनेसमा पनि दुईवटा टाइपको हार्डनेस हुन्छ। पहिलो हार्डनेस हो टेम्पोररी हार्डनेस। टेम्पोररी हार्डनेस। अर्को हार्डनेस के हो त भने पर्मानेन्ट हार्डनेस। ल हेर्नुहोस् है, कुनै पनि कम्पाउन्डको हार्डनेसको नेचर टेम्पोररी हो कि पर्मानेन्ट हो भनेर छुट्याउनको लागि पहिला हामी के गर्छौं त भने यसलाई टेम्पोररी हो भनेर कसरी थाहा पाउने, पर्मानेन्ट हो भनेर कसरी थाहा पाउने, त्यो कुरा जानिराखौँला। हेर्नुहोस् है, यसको यस्तो टेम्पोररी हो अथवा पर्मानेन्ट हो भनेर थाहा पाउनको लागि हामी यहाँ एउटा के युज गर्छौं त भने EDTA भन्ने युज गर्छौं। ल हेर्नुहोस्, वाटरको हार्डनेसको नेचर के हो त टेम्पोररी हो, अथवा कसैले भन्ने वाटरको हार्डनेसको नेचर के रहेछ त पर्मानेन्ट हो भनेर कसैले भन्यो भने ल कसरी थाहा पाइस् त भनेर सोध्नु पर्यो भने कसरी थाहा पाइँदो रहेछ त EDTA भन्ने हालेर हामी के गर्दो रहेछ त थाहा पाउँदो रहेछौं। ठीक छ? EDTA भनेको के हो कसैलाई थाहा छ? इथाइल डायमाइन टेट्राएसिटिक EDTA भनेको इथाइलिन डायमाइन टेट्राएसिटिक एसिड, जसलाई हामी के भन्छौं त EDTA भनेर भन्छौं। यो एक टाइपको लिगान्ड भनेर भन्छ। कम्प्लेक्स कम्पाउन्ड पढ्नु भयो भने लिगान्ड भन्ने सुन्नुहुन्छ है, कोअर्डिनेसन कम्पाउन्ड। अहिलेलाई चाहिँ यतिकै बुझ्नुस्, यो कस्तो कम्पाउन्ड हो त भने हेक्साडेन्टेट भनेर भनेको हुन्छ। यो कोअर्डिनेसन कम्पाउन्डको बारेमा थोरै भन्दाखेरि म के भन्छु त तपाईलाई भन्छु। इथाइलिन डाइअमाइन टेट्राएसिटिक एसिड, जसलाई हामी के भन्छौं त EDTA भनेर भन्छौं। EDTA के रहेछ त एउटा लिगान्ड रहेछ। लिगान्ड भनेको के हो त भने त्यस्तो कम्पाउन्ड जसले कसरी बनेको हुन्छ त भने कोअर्डिनेट कोभ्यालेन्ट बन्डबाट बनेको हुन्छ भने त्यस्तो कम्पाउन्डलाई हामी कोअर्डिनेसन केमिस्ट्रीमा लिगान्ड भनेर भन्छौं। कस्तो लिगान्ड भनिदिँदो रहेछ कस्तोलाई? यदि कुनै पनि कम्पाउन्ड कोअर्डिनेट कोभ्यालेन्ट बन्डबाट बनेको छ भने कोअर्डिनेसन कम्पाउन्डमा अर्थात् कम्प्लेक्स कम्पाउन्डमा
हामी त्यसलाई के भन्छौँ त लिगान्ड भनेर भन्छौँ। फेरि एकपटक अन्तिम पटक भन्दैछु कम्प्लेक्स कम्पाउन्ड यदि कोअर्डिनेट कोभ्यालेन्ट बन्डबाट बनेको छ भने त्यस्तो कम्प्लेक्स कम्पाउन्डलाई हामी के भन्छौँ त लिगान्ड भनेर भन्छौँ र यो हेक्साडेन्टेट भनेर भनिन्छ। अब यो हेक्साडेन्टेट भनेको के हो हामी के गर्छौँ त भने त्यही कोअर्डिनेसन कम्पाउन्ड पढ्दाखेरि थाहा पाउँछौँ। अहिले हेर्नुहोस् अब यो इडिटिए हाल्ने बित्तिकै त टेम्पररी हार्डनेस र पर्मानेन्ट हार्डनेस भन्ने त छुट्टिँदैन। हामी के गर्छौँ त भने जस्तै हेर्नुहोस् है कुनै एउटा भाँडोमा हामी के गरेको छौँ त वाटर राखेको छौँ। यसमा के गर्यौँ त इडिटिए हामी के गर्छौँ त मिक्स गर्छौँ। यसको रेसियो हुन्छ तपाईले यो राख्नुभयो भने 2:3 इडिटिए 2 मा हाल्नुभयो भने वाटर के हाल्नुहुन्छ त 3 को रेसियोमा हाल्नुहुन्छ। र यसमा इडिटिए हालिसकेपछि के हुन्छ त हेर्नुहोस् है इडिटिए हालिसकेपछि यदि यो टेम्पररी हार्डनेस हो भने यसमा जुन कार्बोनेटहरू हुन्छ नि बाइकार्बोनेटहरू अथवा सल्फेटहरू के हुन्छ त एकातिर के गर्न थाल्छ त छुट्टिन थाल्छ। यहाँ हेर्नुहोस् है राम्रोसँग बुझ्नुहोस् यसमा यदि टेम्पररी हार्डनेस हो भने यसलाई हामी के गर्छौँ त इडिटिए हाल्छौँ। हेर्नुहोस् है इडिटिए हाल्छौँ र यसमा के हुन्छ त भने एउटा लेयर माथिपट्टिको लेयर बन्छ एउटा तलपट्टि के हुन्छ त लेयर जस्तो बन्छ वाटरमा। हेर्नुहोस् है एउटा के भन्छ त भने यो लेयर जस्तो बन्छ। यो लेयरमा के गर्छौँ त भने यो लेयर जस्तो बन्दो रहेछ दुईवटा लेयर एउटा माथिको लेयर हुन्छ एउटा के हुन्छ त तलको लेयर हुन्छ। माथिको लेयर र तलको लेयर हामी के गर्छौँ त छुट्याउँछौँ सेपरेटिङ फनेलबाट। र अर्को के हुन्छ त यति बुझ्नु पर्यो तपाईले के बुझ्नु पर्यो त भने यो लेयरलाई जब तपाईँ हिट गर्नुहुन्छ यसबाट के हुन्छ त CO2 रिमुभ हुन्छ एउटा प्रोसेस हुन्छ हामी त्यो ल्याबमा गर्छौँ। तपाईलाई त्यति मैले बुझाउन खोजेको के हो त भने इडिटिए हालिसकेपछि वाटर के हुँदो रहेछ त टेम्पररी नेचरको हार्डनेस रहेछ कि पर्मानेन्ट नेचरको हार्डनेस रहेछ त्यो कुरा थाहा पाउँदो रहेछौँ भनेर बुझ्नु पर्यो है। र त्यही भएर इडिटिएलाई हामी के गर्छौँ त भने युज्ड इन estimation of हार्डनेस अफ वाटर भनेर भन्छौँ। यति कुरा बुझ्नुस् अरु बुझ्नु पर्दैन। यो लेयर शेयर के हुन्छ कसो हुन्छ तपाईलाई बुझ्नु पर्दैन। अलिकतिको विद्यार्थीले जान्न खोज्यो भने म यो बुझाइदिन्छु भनेर मात्रै तपाईलाई भनेको हो। अब हेर्नुस् टेम्पररी हार्डनेस के को कारणले गर्दाखेरि हुन्छ त भने बाइकार्बोनेट। टेम्पररी हार्डनेस के को कारणले गर्दाखेरि हुन्छ बाइकार्बोनेट अफ के त क्याल्सियम एन्ड म्याग्नेसियम। ठीक छ टेम्पररी हार्डनेस के को कारणले गर्दाखेरि हुँदो रहेछ बाइकार्बोनेटको कारणले गर्दाखेरि हुँदो रहेछ। टिबी भनेर सम्झिदिनुस् ट्युबरक्लोसिस भनेर पढ्नु भएको होला तपाईले अथवा थ्रोब्याक भनेर पनि सम्झिन सक्नुहुन्छ यसको लागि है। पर्मानेन्ट हार्डनेसमा अब बाँकी रहेको हेर्नुहोस् न बाइकार्बोनेट गइसकेपछि बाँकी के रह्यो त सल्फेट र के रहेको छ त क्लोराइड रहेको छ। अर्थात् पर्मानेन्ट हार्डनेस के को कारणले गर्दाखेरि हुँदो रहेछ सल्फेट र क्लोराइड अफ के त क्याल्सियम एन्ड म्याग्नेसियम। यदि कुनै पनि क्याल्सियम एन्ड म्याग्नेसियमको सल्टमा सल्फेट छ क्लोराइड छ भने त्यस्तो वाटर कस्तो नेचरको रहेछ पर्मानेन्ट हार्डनेस नेचरको रहेछ। यदि त्यही वाटरमा बाइकार्बोनेट फर्ममा क्याल्सियम एन्ड म्याग्नेसियम रहेको पाइयो भने त्यो वाटर कस्तो नेचरको रहेछ त भने टेम्पररी हार्डनेस नेचरको रहेछ। यति कुरा बुझे पुग्छ तपाईले है। यहाँसम्म बुझ्नु भएकै होला। ठीक छ बुझ्नु भएको छ बुझ्नु भएको छ भने ल ठीक छ। अब म अर्को पढाइदिन्छु भाइलाई हेर्नुहोस् है। अर्को हामी के गर्छौँ त भने ल एउटा कुरालाई हेर्नुहोस् त यहाँ तपाईलाई कहिले काहीँ तपाईहरुलाई बुकमा के पनि दिएको हुन्छ त भने यो पर्मानेन्ट हार्डनेस सल्फेट क्लोराइडको सँगसँगै नाइट्रेट भनेर पनि दिएको हुन सक्छ। हेर्नुहोस् है नाइट्रेट भनेर दिएको हुन सक्छ। यो केस एकदमले रियरली हो तपाईले यसलाई इन्टु गर्दिदा पनि हुन्छ। यो नाइट्रेट त हुँदैन है बुकहरुमा कुनै बुकहरुमा के पनि दिएको छ त भने यो पर्मानेन्ट हार्डनेस
नाइट्रेटको कारणले पनि हुन्छ भनेर भनेको छ। यदि त्यो भनेको हो भने गलत हो, किनकि नाइट्रेट एकदम रेयर केसमा पर्छ भनेको 0.0001% अथवा 0.01 जति भन्न सक्नुहुन्छ, त्यति पर्सेन्ट मात्रै कन्डिसन के हुन सक्छ त पोसिबल हुन सक्छ यो पर्मानेन्ट हार्डनेस नेचरको लागि है। यति बुझ्नुस्। अब हामी के पढ्छौं त भने अर्को कुरा पढ्छौं। अर्को कुरामा के पढ्छौं त भने यही वाटरलाई के गर्छौं त भने हार्डनेसको रिमुभ गर्छौं। हेर्नुस् है, रिमुभल अफ हार्डनेस अफ वाटर। हेर्नुस्, यो रिमुभल गर्दाखेरि हामी एउटा के प्रिन्सिपल युज गर्छौं भने एउटा प्रिन्सिपल युज गरिन्छ। प्रिन्सिपल के युज गरिन्छ त भने क्याल्सियम एन्ड म्याग्नेसियमको सल्ट जुन छ नि, यो हार्डनेसमा जुन क्याल्सियम एन्ड म्याग्नेसियमको सल्ट छ, ल हेर्नुस्, यो सल्टलाई क्लार्क मेथड भनेर भन्नुभएको छ। त्यो त अब पर्मानेन्ट हो कि टेम्पररी हो अहिले भन्न मिल्दैन एकैछिन। हेर्नुस् न, प्रिन्सिपल कस्तो प्रिन्सिपल युज गरिन्छ त भने यो क्याल्सियम एन्ड म्याग्नेसियमको सपोज तपाईलाई टेम्पररी हार्डनेस रहेछ, ल हेर्नुस् है, CaSO3 रहेछ। यसबाट के गर्नु पर्यो त भने यही अब यो बन्नु भएन के, किनभने CaSO3 अथवा CaSO4 भनेर लेख्नु भएको छ भने यसमा अब जुन हामी यो रिमुभल मेथडमा हामी के गर्छौं त भने यो सल्टलाई के गर्न खोज्छौं त हटाउन खोज्छौं। यो सल्टलाई हटाएर अर्को सल्ट बनाउन खोज्छौं। त्यही प्रिन्सिपल हो यो रिमुभल अफ हार्डनेस अफ वाटरको लागि। र वाटरको हार्डनेस दुई तरिकाले हामी के गर्छौं त रिमुभ गर्छौं। पहिलो वाटर के हो त भने टेम्पररी हार्डनेस कसरी रिमुभ गर्छ बुझौं। टेम्पररी हार्डनेस हामी कसरी गर्छौं त भने रिमुभ गर्छौं भने पहिलो छ मेथड बोइलिङ मेथड। ल हेर्नुस् है, बोइलिङ मेथड। अर्को मेथड के छ त भने क्लार्क मेथड भनेर भनिन्छ। ल हेर्नुस्, अर्को के रहेछ त भने क्लार्क मेथड भनेर भनिन्छ। अर्को मेथड तपाईको के छ त भने बाई एडिसन अफ वाशिङ सोडा। यो तीनवटा मेथड छ टेम्पररी हार्डनेस रिमुभ गर्नको लागि। ल हेर्नुस्, बोइलिङमा के हुन्छ त भने टेम्पररी हार्डनेस के को कारणले गर्दाखेरि भएको थियो, CaSO3 यसको कारणले गर्दाखेरि भएको थियो। यसैलाई हामी के गर्दिन्छौं त बोइल गर्दिन्छौं। बोइल गरिदिसकेपछि यो केमा चेन्ज हुन्छ त भनेर सोध्यो भने क्याल्सियम कार्बोनेट हो। क्याल्सियम कार्बोनेट यो CO2 प्लस के रहेछ त वाटर रहेछ। ल हेर्नुस् है, अब यहाँ के बुझ्नु पर्यो त भने यो के थियो त भने सोलुबल थियो अघि। ल हेर्नुस्, सोलुबल बाइकार्बोनेट थियो भने अब यो के हुन्छ त यो कार्बोनेट कस्तो नेचरको हुन्छ त इनसोलुबल नेचरको हुन्छ। अर्थात हामी के गर्दो रहेछौं त भने यसमा प्रेसिपिटेसन गरिदो रहेछ। ल हेर्नुस्, बोइलिङ मेथडमा जस्ट हामी के गर्छौं त यो टेम्पररी हार्डनेसमा जुन सल्ट प्रेजेन्ट थियो त्यसैलाई के गर्यौ त बोइलिङमा चेन्ज गर्यौ। ल बोइल गरिदियो। बोइल गरिसकेपछि ल हेर्नुस् त CaSO3 बाट केमा चेन्ज गराइयो त भने इनसोलुबल फर्ममा चेन्ज गराइयो CaSO3 लाई। अर्थात इनसोलुबल फर्ममा जाँदाखेरि यो केमा चेन्ज भयो त क्याल्सियम कार्बोनेटमा चेन्ज भयो। यही नै हो तपाईले बोइलिङमा बुझ्नु पर्ने है। दोस्रो मेथड छ क्लार्क मेथड। क्लार्क मेथडमा हामी के गर्छौं त भने एड गर्छौं के त स्लेक लाइम भन्ने युज गर्छौं। ल हेर्नुस् है, स्लेक लाइम भन्ने के गर्छौं त क्लार्क मेथडमा हामी एड गर्दो रहेछौं। र यसलाई बुझ्नको लागि स्लेक लाइम भनेको के हो भनेर कसैले सोध्यो भने CaOH2। स्लेक लाइम भनेको के रहेछ त CaOH2 रहेछ। अब हामीले बुझ्नु पर्ने कुरा के छ भने क्लार्क मेथडमा एकैछिन हेर्नुस्, यो मेथडमा हामी के गर्छौं त यो टेम्पररी हार्डनेसमा कुन सल्ट प्रेजेन्ट थियो, बाइकार्बोनेट सल्ट प्रेजेन्ट थियो हो। यतिसम्म हामी के गर्न सक्छौं त गर्न सक्छौं। ल हेर्नुस्,
यसैमा तपाईले के जोड दिनु भयो त भने CaOH होल टु हामी के गरेको त एडिसन गरेको। यसमा पनि सेम माथिकै प्रोसेस हो। हामी के गर्छौं त भने CaCO3 मा के गराउँछौं त चेन्ज गराउँछौं र यसमा कार्बन डाइअक्साइड बन्दैन वाटर बन्छ। कार्बन डाइअक्साइड बन्दैन वाटर मात्रै बन्छ है CaCO3 + H2O। क्लार्क मेथडमा हामी के गर्दो रहेछौं त स्लेक लाइम के गर्दो रहेछौं त युज गर्दो रहेछौं। बुझ्नु पर्यो त्यति नै हो। बोइलिङ मेथडमा जस्ट हामी के गर्छौं त बोइल गर्छौं र एडिसन अफ वाशिङ सोडा मेथड भनेर सोध्यो भने यसलाई पहिला के कुरा जानिराख्नुस् भने अप्लाइड फर टेम्पररी हार्डनेसको लागि पनि युज गर्छौं। अर्को के को लागि पनि युज गर्छौं त भने पर्मानेन्ट हार्डनेसको लागि पनि हामी के गर्छौं त युज गर्छौं। ल हेर्नुस् है पर्मानेन्ट हार्डनेसको लागि पनि युज गर्छौं टेम्पररी हार्डनेसको लागि पनि हामी के गर्दो रहेछौं त युज गर्दो रहेछौं। ल हेर्नुस् यसमा भइदिन्छ के त भने तपाईले जो सपोज वाशिङ सोडा भन्ने बित्तिकै बुझ्न सक्नुहुन्छ वाशिङ सोडाको फर्मुला के रहेछ Na2CO3 रहेछ। ल हेर्नुस् है Na2CO3 रहेछ। यसलाई हामी के गर्छौं त भने यहाँ हेर्नुस् त CaSO3 भनेर लेख्नु भयो। यसमा के छ त भने Na हो Na ल हेर्नुस् Na2CO3 यो केमा चेन्ज हुन्छ त भने यो आयन एक्सचेन्ज हुन्छ के। ल हेर्नुस् न यो क्याल्सियम भयो यो सोडियम भयो। अब यतापट्टि बन्दिन्छ के त NaSO3 बन्दिन्छ यतापट्टि के बन्दिन्छ त CaCO3 बन्दिन्छ। हेर्नुस् त यो कार्बोनेट ल हेर्नुस् त यो टेम्पररी हार्डनेस त के को सल्टको प्रेजेन्सको कारणले थियो क्याल्सियम र म्याग्नेसियमको सल्टको प्रेजेन्सको कारणले थियो। क्याल्सियमको सल्टमा पनि के थियो त बाइकार्बोनेट सल्ट थियो तर यहाँ केमा चेन्ज भयो त कार्बोनेटमा चेन्ज भयो। बुझ्नु पर्यो है। ल हेर्नुस् है पहिलो सुरुमा अब फेरि एकचोटी ध्यान देऊ अहिलेसम्म बुझ्नु भएको छ भने ठीक छ। तीनवटा मेथड रहेछ। ल हेर्नुस् है तीनवटा मेथड रहेछ। तीनवटा मेथड के रहेछ त भने पहिलो मेथड बोइलिङ दोस्रो मेथड के रहेछ त क्लार्क मेथड रहेछ र अर्को के रहेछ त भने एडिसन अफ वाशिङ सोडा। यसलाई सम्झिनको लागि तीनवटा मेथडलाई सम्झिनको लागि ABC भनेर सम्झिदिनुस्। ABCD हैन कि ABCT भनेर सम्झिदिनुस्। ल हेर्नुस् है ABCD हैन। ए भनेको एडिसन अफ वाशिङ सोडा बी भनेको बोइलिङ मेथड सी भनेको के रहेछ त क्लार्क मेथड भनेर सम्झिनु पर्यो। टेम्पररी हार्डनेस रिमुभ गर्ने मेथड। ए फर एडिसन अफ वाशिङ सोडा वाशिङ सोडाको फर्मुला भुल्नु भएन। बी फर बोइलिङ बोइलिङ के गर्ने हो त भने त्यसैको सल्टलाई बोइलिङ गर्ने हो। सी फर के रहेछ त भने क्लार्क मेथड। ल हेर्नुस् न सी फर के रहेछ त क्लार्क मेथड। क्लार्क मेथडमा सी फर सी क्लार्क मेथड एड गर्ने के रहेछ त CaOH होल टु। सिलेक्ट लाइम हामी के गर्छौं त युज गर्छौं। टेम्पररी हार्डनेस यसरी रिमुभ गर्न सकिन्छ। बुझ्नु भयो कि नै। पर्मानेन्ट हार्डनेसको पढाउँछ है वाशिङ सोडाको मेथडको केसमा। यतिसम्म बुझिन्छ बुझिन्छ सर। ठीक छ म अर्को पढाउँछु। ल हेर्नुस् permanent hardness. हेर्नुस् पर्मानेन्ट हार्डनेसमा पनि हामी के गर्छौं त भने तीनवटा मेथड पढ्छौं। तीनवटा मेथडमा के छ त भन्दाखेरि एसीपी मेथड छ। हेर्नुस् है एसीपी सीआईडी हेर्नुहुन्थ्यो नि सानोमा एसीपी पढ्दिमन भनेर जस्तै जस्तो हेर्नुस् त यहाँ पनि तीनवटा मेथड रहेछ एसीपी मेथड। फर्स्ट मेथड के रहेछ त भने कसैले सोध्यो भने बाई एडिसन अफ वाशिङ सोडा by addition of washing soda
ल हेर्नुहोस् है दोस्रो मेथड के छ त भने काल्गन प्रोसेस भनेर हामी पढ्छौँ। ल हेर्नुहोस् दोस्रो मेथड के पढ्छौँ त भने काल्गन प्रोसेस भनेर पढ्छौँ। तेस्रो मेथड के भन्छौँ त भने परम्युटेड अथवा जियोलाइट मेथड भनेर पनि भनिन्छ। ल हेर्नुहोस् है जियोलाइट मेथड भनेर भनिन्छ। सम्झिनको लागि के सम्झिने एउटा ए सम्झिने अर्को के सम्झिन्छौँ त हामी सी सम्झिन्छौँ अर्को के सम्झिन्छौँ त भने पी सम्झिन्छौँ। ल हेर्नुहोस् है एसीपी। ल हेर्नुहोस् ए फर के गर्छौँ त वासिङ सोडा अघिको जस्तै हो। अघि हामी के गरेको थियौँ त भने बाइकार्बोनेटमा वासिङ सोडा युज गरेको थियौँ भने अब हामी के को युज गर्छौँ त कि त म्याग्नेसियम सल्फेटमा युज गर्छौँ कि त के गर्छौँ त क्याल्सियम सल्फेटमा हामी के गर्छौँ त युज गर्छौँ। ल हेर्नुहोस् सपोज हेर्नुहोस् त क्याल्सियम सल्फेटमा तपाईँले वासिङ सोडा युज गर्नुभयो भने यसले के दिँदो रहेछ त भने कार्बोनेट नै दिने होला। हेर्नुहोस् यो Ca प्लस प्लस र SO4 माइनस माइनसमा डिसइन्टिग्रेट हुन्छ। यो 2 Na प्लस प्लस सरी एउटा प्लस मात्रै हुन्छ है 2 Na प्लस अर्को के हुन्छ त भने CO3 छ नि CO3 के हुन्छ त माइनस माइनस। ल हेर्नुहोस् अब यहाँ के हुन्छ त भने यो प्लसले के दिन्छ त यो माइनस पार्ट लिन्छ बनिदिन्छ के त CaCO3 बनिदिन्छ। यतिसम्म बुझियो। ल हेर्नुहोस् है अर्को बचेको पार्ट के छ त भने यो प्लसले यो सल्फेट पार्ट लिन्छ र बन्छ के त भने Na2SO4 CaCO3 प्लस Na2SO4। ल हेर्नुहोस् त सल्फेट हट्यो कि हटेन यतापट्टि क्याल्सियम सल्फेट बनेको छ त छैन नि। त्यही भएर वासिङ सोडा मेथडलाई हामी टेम्पररी हार्डनेस अथवा पर्मानेन्ट हार्डनेस दुवै मेथडको लागि हामी के गर्दो रहेछौँ त युज गर्दो रहेछौँ। यो क्वेसन सोधिसकेको छ तपाईहरुलाई केयुमा है। अर्को छ के त भने काल्गन प्रोसेस भनेर हामी के गर्छौँ त पढ्छौँ। ल हेर्नुहोस् दोस्रो मेथडमा हामी के गर्छौँ त भने काल्गन भनेको एउटा के हो त कम्प्लेक्स कम्पाउन्ड हो। काल्गन भनेको के रहेछ त कम्प्लेक्स कम्पाउन्ड रहेछ र यसको नाम के हो त भने सोडियम हेक्सा मेटाफोस्फेट भनेर भनिन्छ यसलाई। हेर्नुहोस् है सोडियम हेक्सा मेटाफोस्फेट भनेर भनिन्छ यसको नाम। काल्गनको नाम के रहेछ त भने काल्गनको जुन बजारमा नाम पाइन्छ नि तपाईलाई काल्गन भनेर भन्नुभयो भने यसको ट्रेड नेम भनेर बोलाउँछ के। ट्रेड नेम के हो त भने सोडियम हेक्सा मेटाफोस्फेट भनेर भनिन्छ। ल हेर्नुहोस् फर्मुला के रहेछ त भने NaPO3 NaPO3N भनेर भन्छ यसको फर्मुला। हेर्नुहोस् है NaPO3N भनेर भन्छ कमनली, तर यहाँ नामै दिइसकेको छ सोडियम हेक्सा मेटाफोस्फेट भनेर भन्यो भने Na6PO3 पनि के रहेछ त 6 रहेछ भनेर बुझ्नु पर्यो। सोडियम हेक्सा मेटाफोस्फेटलाई के भनिदो रहेछ Na6PO3 भनेर भनिदो रहेछ। एक्जाममा सोधिसकेको कुरा हो। तपाईलाई एक्जाममा यसरी सोध्दैन काल्गन भनेको के त भने दुईटा सोडियम बाहिर राखिदिन्छ चारवटा सोडियम के गरिदिन्छ त भित्र राखिदिन्छ अनि PO3 के गरिदिन्छ त होल 6 गरिदिन्छ र यसलाई अब हामी के भन्छौँ त भने यसलाई पनि के भन्छौँ त काल्गन। ल हेर्नुहोस् है सोडियम हेक्सा फोस्फेट भनेको NaPO3N कमनली हामी यसरी लेख्छौँ र हेक्सा मेटाफोस्फेट भनेको हुनाले के रहेछ त भने Na पनि 6 PO3 पनि के रहेछ त 6। तर तपाईलाई कहिलेकाहीँ यसरी पनि दिन सक्दछ Na2 बाहिर NF अनि भित्र 4 2 के भयो त Na को पनि एटम 6 वटै भयो PO3 को पनि के भयो त एटम 6 वटै भयो। ल हेर्नुहोस् है यति कुरा बुझिसकेपछि यसलाई सम्झिने अर्डर हेर्नुहोस् त यो हेर्नुहोस् त यस्तो वाला फर्मुलामा दियो भने 2 4 6 अर्थात एसेन्डिङ अर्डरमा रहेछ भनेर बुझ्नु पर्यो है। काल्गनलाई सम्झिनको लागि कसरी सम्झिने त 2 4 6 अर्डरमा हामी सम्झिन्छौँ यसैलाई नै हामी के भन्छौँ त काल्गन भनेर भन्छौँ। बुझिएको छ मेरो कुरा। काल्गन भनेको के हो त यही नै हो सोडियम हेक्सा मेटाफोस्फेट भनेर भनिदो रहेछ। ल हेर्नुहोस् अब हामी यसलाई के गर्छौँ त भने सपोज तपाईको के थियो त भने
पर्मानेन्ट हार्ड डिस्क त के को कारणले गर्दाखेरि हुन्छ क्याल्सियम सल्फेटको कारणले गर्दाखेरि हुन सक्छ अथवा म्याग्नेसियम सल्फेटको कारणले गर्दाखेरि हुन सक्छ र यसमा हेर्दिनुस् बन्दिन्छ के त भने यो Na2 Na4 PO3 होल 6 हो हामी के गर्छौं त यसरी रियाक्सन गराउँछौं हेर्नुस् कि त क्याल्सियम सल्फेट हुन सक्यो कि त म्याग्नेसियम सल्फेट हुन सक्यो एउटा हुन सक्छ अथवा कहिलेकाहीँ दुईटै पनि भइदिन सक्छ यदि एउटा सपोज ल मैले यहाँ तपाईलाई के लिए त क्याल्सियम सल्फेट भनेर लिए यदि यो रियाक्सन गराए भने यहाँ हुने प्रोसेस भनेको के मात्रै हो राम्रोसँग ध्यान दिनुस् है यहाँ हुने प्रोसेस भनेको यतापट्टि के भइदिन्छ त भने यो Na के भइदिन्छ त बाहिर निस्किदिन्छ ल हेर्नुस् यो Na के भइदिन्छ त बाहिर निस्किदिन्छ यसको ठाउँमा के गएर बस्दिन्छ त क्याल्सियम गएर बस्दिन्छ यसको ठाउँमा के गएर बस्दिँदो रहेछ त क्याल्सियम गएर बस्दिँदो रहेछ यो Na के हुँदो रहेछ त Na बाहिर आएर के हुँदो रहेछ त बस्दिँदो रहेछ अब यहाँ हेर्नुस् रियाक्सनमा के भइदिन्छ त भने Na2CaPO3 के रहेछ त होल 6 भएर बस्यो बचेको के छ त भने Na2SO4 भएर बच्छ ल हेर्नुस् है Na2SO4 प्लस यो के हुँदो रहेछ त Na2CaPO3 होल 6 मैले रियाक्सन ब्यालेन्स गरेको छैन राम्रोसँग हेर्नुस् यहाँ जस्ट हुने भनेको के हो त भने यो 4 को ठाउँमा गएर के बस्दिने रहेछ त क्याल्सियम गएर बस्दिने रहेछ एक्जाममा तपाईलाई रियाक्सन सोध्दैन काल्गन भनेको नाम के हो भनेर सोध्छ फर्मुला सोध्छ त्यति तपाईले के गरे हुन्छ त बुझे हुन्छ अर्को हामी पढ्छौं परम्युटेड प्रोसेस भन्ने हेर्नुस् है परम्युटेड प्रोसेस परम्युटेडलाई हामी के पनि भन्छौं त भने जियोलाइट भनेर पनि भन्ने गर्छौं also called जियोलाइट भनेर पनि भन्छौं ल हेर्नुस् परम्युटेड मेथडमा हामी जियोलाइट भन्ने युज गर्छौं यो जियोलाइटको फर्मुला हो सोडियम एल्युमिनेट अर्थोसिलिकेट भनेर भन्छ यसको नामलाई हेर्नुस् है सोडियम एल्युमिनेट अर्थोसिलिकेट भनेर हामी के गर्छौं त युज गर्छौं ल हेर्नुस् है सोडियम एल्युमिनियम अर्थोसिलिकेट भनेर पनि युज गर्छौं कहिलेकाहीँ कसैले यसलाई यो पनि भनिदिन सक्छ सोडियमको जियोलाइट भनेर पनि भनिदिन सक्छ ल हेर्नुस् है सोडियमको के भनिदिन सक्छ सोडियमको जियोलाइट भनेर पनि भनिदिन सक्छ यो मेथडमा हुन्छ के त्यो कुरा बुझौं काल्गन प्रोसेस बुझियो काल्गन प्रोसेसको नाम यो हो रियाक्सन यो हो यति बुझे पुग्छ परम्युटेड प्रोसेसमा हुन्छ के त्यो कुरा बुझौं पहिला यसमा यो मेथड हामी के गर्छौं त भने एउटा गाग्री जस्तो भाँडो बनाउँछौं हेर्नुस् यसमा लिने भनेको दुईवटा कुरा लिन्छौं पहिलो कुरा लिन्छौं जियोलाइट भन्ने लिन्छौं दोस्रो कुरा लिन्छौं के त भने ब्राइन सोलुसन भन्ने लिन्छौं ब्राइन सोलुसन भनेर लिन्छौं ल हेर्नुस् है ब्राइन सोलुसन भनेको के हो त भने एक्वायस NaCl र यो NaCl नियरली के हुन्छ त भने 30% NaCl लाई हामी के भन्छौं त भने यदि एक्वायसमा पनि 30% NaCl छ भने ब्राइन सोलुसनलाई हामी के भन्छौं त त्यस्तोलाई ब्राइन सोलुसन भनेर भन्छौं बुकहरुमा तपाईलाई कुनै ठाउँमा 10% NaCl लाई नै ब्राइन सोलुसन मानेको छ कुनै ठाउँमा 35% लाई पनि NaCl मानेको छ के कुरा नजुकिने भने एक्चुअली ब्राइन सोलुसन भनेको के हो त 30% NaCl लाई हामी के गर्छौं त ब्राइन सोलुसन भनेर मान्छौं यदि तपाईको अप्सनमा यदि यो 30% NaCl छैन भने त्यति बेला कसलाई प्रायोरिटी दिने त 10% NaCl लाई के दिने त प्रायोरिटी दिने
यदि यो दुईटै छैन भने बल्ल कसलाई दिनु त 35% NaCl लाई तपाईले के दिन सक्नुहुन्छ त प्रायोरिटी दिन सक्नुहुन्छ ब्राइन सोलुसन भनेर कति % भन्ने कुरा आयो भने ठीक छ र NaCl मा पनि हेर्नुस् है aqueous NaCl भनेको ब्राइन सोलुसन हो NaCl लिक्विड भनेको अर्कै फरक हुन्छ हेर्नुस् है aqueous र लिक्विडमा फरक छ यो लिक्विड NaCl भनेको मोल्टन NaCl लाई भनिन्छ NaCl aqueous भनेको के रहेछ त ब्राइन सोलुसन रहेछ यो डिफरेन्स चाहिँ नभुल्नु होला है फरक कुरा हुने यो दुईटा यो परमिटेड मेथडमा हामी के लिँदो रहेछौं त परमिटेड मेथडमा हामी जियोलाइट लिन्छौं अर्को के लिँदो रहेछौं ब्राइन सोलुसन लिँदो रहेछौं यसमा भइदिन्छ के त भने ल हेर्नुस् जब तपाईले जियोलाइट हाल्नुहुन्छ जब तपाईले के गर्नुहुन्छ त जियोलाइट हाल्नु हुँदो रहेछ ल हेर्नुस् CaSO4 हाल्न सक्नुहुन्छ अथवा हेर्नुस् Cl2 हुन सक्छ यो के हो त पर्मानेन्ट हार्ड डिस्कको मेथडमा हो कि हैन CaSO4 Cl2 MgSO4 अथवा MgCl2 यतिको कारणले त के हुने हो पर्मानेन्ट हार्ड डिस्क हुने हो यदि यस्तो कम्पाउन्डहरुसँग तपाईले सोडियमको जियोलाइट के गर्नुभयो त हेर्नुस् तपाईले रियाक्सन गर्न लाग्नु भयो र अब यो जियोलाइट सम्झिने कसरी त ल हेर्नुस् जियोलाइटलाई हामी के भन्छौं त यसैलाई भन्छौं हामी जियोलाइट भनेर भन्छौं हेर्नुस् है यसैलाई हामी के भन्छौं त जियोलाइट अर्थात सोडियम एल्युमिनेट अर्थोसिलिकेट सम्झिनको लागि कसरी सम्झिने त भने NaSO नासो भनेर सम्झिने इंग्लिशमा गिफ्ट भन्छ नि नेपालीमा के भन्छ त यसैलाई नासो भनेर भनिन्छ कसैको नासो पुर्याइदिनु छ भनेर कहीं कतै सुन्यौ भने त्यो के रहेछ त गिफ्टको नेपाली टर्म रहेछ ल यही नासोलाई सम्झ्यौ न ल हेर्नुस् त यो यानमा 2 लेख्नु भयो अर्थात Na मा के लेख्नु भयो त 2 लेख्नु भयो A फर एल्युमिनियम एल्युमिनियममा पनि के लेख्नु भयो त 2 लेख्नु भयो Si भनेको के रहेछ त सिलिकनमा पनि 2 लेख्नु भयो ल हेर्नुस् त 2 2 2 यो सबै 2 को क्युब कति हुन्छ त 8 हुन्छ कि हुँदैन हो अक्सिजनमा हामी के गर्छौं त 8 लेख्छौं डट XS2 हो हामी के गरेको हौ त भने यो फर्मुलालाई सम्झिनको लागि हामी के गरेको हौ त यो युज गरेको हौ ठीक छ ल हेर्नुस् है Na2Al2 Si2O8 डट XS2 अर्थात जति पनि यहाँ वाटर मोलिक्युल हुन सक्छ वाटर मोलिक्युल हामी के छ त थाहा छैन यसैलाई नै हामी के भन्छौं त जियोलाइट भनेर भन्छौं ल हेर्नुस् है जियोलाइट भनेर भन्छौं सपोज तपाईको ल हेर्नुस् है यहाँ सिधा के छ त CaCl2 मैले एउटा मात्र एक्जाम्पल लिएँ यो सालको CaCl2 Na2Al2Si2O8.XS2 हाल्नु भयो भने यहाँ के हुन्छ त भने आयोनको के हुन्छ त एक्सचेन्ज हुन्छ आयोनको एक्सचेन्ज हुन्छ कम्प्लिटली आयोन एक्सचेन्ज हुन्छ ल हेर्नुस् है कम्प्लिटली आयोन एक्सचेन्ज हुन्छ ल हेर्नुस् कसरी एक्सचेन्ज हुन्छ एकैछिन हेर्नुस् त यो Ca को ठाउँमा के गएर बस्दिन्छ त Na आएर बस्दिन्छ ल हेर्नुस् यो Ca को ठाउँमा Na आएर बस्दिन्छ Na को ठाउँमा के गएर बस्दिन्छ त Ca बस्यो अर्थात CaCl2 भनेर यहाँ देख्नु भयो नि CaCl2 को ठाउँमा अब के भन्यो त Na आएर बस्यो भने NaCl बस्यो र यो Ca कहाँ गएर बस्यो त यहाँ बस्यो Ca अनि त्यसपछि के छ त Al2Si2O8.XS2 ल हेर्नुस् है कतिले नबुझ्न पनि सक्छ यहाँ मैले पढाएको राम्रोसँग हेर्नुस् यसमा हाम्रो के हुँदो रहेछ त भने यति दुईटा के को त आयोनको एक्सचेन्ज हुँदो रहेछ यति कुरा के गर्ने हो त बुझ्ने हो यो मेथडमा बुझिन्छ यति परम्युटेड मेथडमा आयोन एक्सचेन्ज मेथड रहेछ आयोन एक्सचेन्ज मेथडमा के हुँदो रहेछ त भने एउटाको आयोन अर्कोमा गएर बस्ने अर्कोको आयोन के त एउटामा आएर बस्ने हुँदो रहेछ र यो जियोलाइटको फर्मुला कसरी लेख्ने त्यो कुरा पनि मैले तपाईलाई यहाँ भनिसके यो परम्युटेड मेथडमा हामी के गर्छौं त भने यो जनरली यति रियाक्सन के गराउँदो रहेछौं त भने यो बन्यो ल हेर्नुस् है NaCl प्लस के गर्दो रहेछौं त 10% Al2Si2O8.XS2 र यसमा हामी के गर्छौं त भने स्पेशल्ली ल हेर्नुस् है स्पेशल्ली धेरै जसो हामी के लिएको थियौं त CaCl2 सँग के गरेको थियौं त यस्तो वाला कम्पाउन्ड सँग रियाक्सन गरेको थियौं र यसमा
तपाईले बुझ्नुपर्ने कुरा के छ भने यो के युज गरेको थियौ त ल हेर्नुस् त हेर्नुस् त यो NaCl पनि मैले युज गरिन्छ भनेर भनेको थिए नि यो NaCl मा हेर्नुस् है यो NaCl हामी के युज गर्छौं त भने यसमा सफा तरिकाले देखाउँछु म हेर्नुस् एकैछिन NaCl युज गर्नुको कारण हेर्नुस् है यो भाँडोमा मैले के राखे जियोलाइट राखे कि राखिन जियोलाइट राखे वाटर त छँदै थियो हेर्नुस् यो रियाक्सन भएर के भयो त भने आयन एक्सचेन्ज भयो यतिसम्म त हामीले बुझ्यौं तर यो NaCl हाल्नुको मिनिङ के हो त भने जियोलाइट हालेको हालै गर्न एकदमै के हुन्छ त कस्टली हुन्छ बुझ्नु भयो नि जियोलाइट हालेको हालै गर्न के हुन्छ त कस्टली हुन्छ त्यही भएर हामी के गर्छौं त भने यो जियोलाइट यही भाँडोमा रिजेनेरेट अथवा रियुज गर्न सकियोस् भनेर हामीले के गर्छौं त भने यो गाग्री जस्तो भाँडोमा यतापट्टिबाट के गर्छौं त यो ब्राइन सोलुसन के गर्छौं त पठाउँछौं ल हेर्नुस् यतापट्टिबाट हामी के गर्छौं त ब्राइन सोलुसन पठाउँदो रहेछौं ल हेर्नुस् यसमा के कुरा बुझ्नु पर्यो त भने ब्राइन सोलुसन किन युज गरिँदो रहेछ त जियोलाइट मेथडमा भनेर सोध्यो भने ब्राइन सोलुसन is used in to regenerate permutate अथवा जियोलाइटलाई हामी के गर्न खोज्छौं त रिजेनेरेट गर्नको लागि हामी के गर्दो रहेछौं त ब्राइन सोलुसन के गर्दो रहेछ त युज गर्दो रहेछौं यति नै थियो तपाईको हार्डनेसको केसमा सम्झिनु पर्ने कुराहरु पनि के हो त यति नै हो तपाईले एकचोटी फेरि ध्यान दिनुस् पर्मानेन्ट हार्डनेसमा हामी के सम्झेको थियौ एसीपी भनेर सम्झेको थियौ ए फर एडिसन अफ वाशिङ सोडा एड गर्थ्यौ दोस्रोमा के गर्थ्यौ त सी फर काल्गन प्रोसेस भनेको के त भने सोडियम हेक्सामेटाफोस्फेट भन्ने रहेछ त्यति कुरा जानियो हो त्यसको फर्मुला लेख्ने तरिका जानियो अर्को कुरा के थियो त भने पर्मिटेड मेथडमा तपाईले के लिनु हुँदो रहेछ त भने NaCl प्लस हामी के गर्छौं त जियोलाइट भन्ने युज गर्छौं र त्यसमा जियोलाइटको फर्मुला जानिसकियो र तपाईलाई एउटा एक्जाममा के क्वेशन सोधिसकेको छ भने सायद आईयूएम मा होला आईयूएम मा हो जस्तो लाग्छ मलाई त्यसमा ब्राइन सोलुसन किन युज गरिन्छ त भनेर क्वेशन सोधिहाल्यो भने के भन्ने त भने परमिटेड रिजेनेरेट गर्नको लागि हामी के गर्दो रहेछौं त ब्राइन सोलुसन के गर्दो रहेछ त युज गर्दो रहेछौं बुकहरुमा ब्राइन सोलुसन 10% भनेर कहीं कतै देखेको रहेछ भन्ने लेखेको रहेछ भने त्यो मिस्टेक हो स्पेशली ब्राइन सोलुसन भनेको हामी युज गर्ने कति हो त भने 30% हो है यो कुरा चाहिँ नजुक्किनु होला यति नै थियो तपाईलाई जान्नुपर्ने कुराहरु हार्डनेसको कुरामा ल हेर्नुस् है हार्डनेसको कुरामा जान्नुपर्ने कुरा यति नै थियो टेम्पररी हार्डनेस पर्मानेन्ट हार्डनेस कसरी हुन्छ रिमुभ कसरी गरिन्छ त्यो कुराहरु सबै भन्ने यहाँसम्म बुझ्नु भएको छ भने यस भन्दिनुस् यस सर बुझ्या सर ल हेर्नुस् है अब म तपाईहरुलाई हाइड्रोजन पेरोक्साइड पढाउँछु हाइड्रोजन पेरोक्साइड हेर्नुस् त हाइड्रोजन पेरोक्साइडलाई हामी के भनेर जनाउँछौं भने H2O2 भनेर जनाउँछौं र यसमा तपाईलाई कहिलेकाहीँ के सोधिदिन सक्छ त भने हाइड्रोजन पेरोक्साइडमा तपाईले जान्नुपर्ने भनेको के त भन्दाखेरि अक्सिजन कुन फर्ममा युज हुन्छ त भने O22- फर्ममा युज हुन्छ यो कुरा बुझ्नु पर्यो है
कुनै पनि कम्पाउन्ड पेरोक्साइड हुनको लागि अक्सिजन कस्तो आयनमा हुनु पर्दो रहेछ O2 2 माइनस आयनमा हुनु पर्दो रहेछ र यो हाइड्रोजन कस्तो त भने ल हेर्नुस् ओपन बुक स्ट्रक्चरको हुन्छ यो हाइड्रोजन पेरोक्साइड के हुँदो रहेछ त भने ओपन बुक स्ट्रक्चरको हुँदो रहेछ भनेर तपाईले बुझ्नु पर्यो है यो स्ट्रक्चर कस्तो रहेछ म एकैछिनमा भन्छु अर्को कुरा के बुझ्नुस् त भने यसलाई अल्सो कल्ड अक्सिजनेटेड वाटर पनि भनिन्छ यसलाई हामी के पनि भन्छौं त भने अक्सिजनेटेड वाटर भनेर पनि भन्छौं र अर्को यसमा एउटा इम्पोर्टेन्ट कुरा तपाईले के जानिराख्नुस् भने यसको H2O2 पनि के हुन्छ त लिक्विड फर्ममा पाउँछ एउटा एक्वास फर्ममा पाउँछ ल हेर्नुस् है H2O2 पनि लिक्विड फर्ममा पाउँछ एउटा एक्वास फर्ममा पाउँछ एक्वास फर्मको H2O2 के हुन्छ त न्यूट्रल नेचरको हुन्छ भनेर पनि बुझ्नुस् है अर्को के हुँदो रहेछ त यो न्यूट्रल नेचरको हुँदो रहेछ भनेर बुझ्नु पर्यो ल हेर्नुस् यति कुरा बुझियो हाइड्रोजन पेरोक्साइडमा अक्सिजनको फर्म बुझियो अर्को के कुरा बुझियो त भने ओपन बुक स्ट्रक्चर ला हेर्नुस् ओपन बुक स्ट्रक्चरमा बनाइदिन्छु तपाईहरुलाई फेरि यो ओपन बुक स्ट्रक्चर कस्तो हुन्छ भनेर भन्न खोज्नु भयो भने यो HO यो के रहेछ त H रहेछ ल हेर्नुस् है यसमा भइदिन्छ के त भने यस्तो गर्नुस् अनि त्यसपछि यसमा के गर्नुस् त भने यस्तो हेर्नुस् त एकैछिन हेर्नुस् यसमा यस्तोलाई भन्छौं हामी के त ओपन बुक स्ट्रक्चर अथवा किताब खोले जस्तो स्ट्रक्चर देखिँदो रहेछ H2O2 को हेर्नुस् है यही नै थियो ओपन बुक स्ट्रक्चर भनेको अल्सो कल्ड द अक्सिजनेटेड वाटर ला हेर्नुस् यसको नाम के रहेछ त भन्दाखेरि अक्सिजनेटेड वाटर अर्थात अक्सिजन भएको वाटर अर्थात H2O2 के मिलेर बनेको हुन्छ भनेर कसैले सोध्यो भने H2O+ के रहेछ त अक्सिजन त्यही भएर यसलाई के भनेको त अक्सिजनेटेड वाटर भनेर भनेको अर्को के छ त भने H2O2 कुन फर्ममा हुँदो रहेछ लिक्विड फर्म र एक्वास फर्ममा एक्वास फर्मको H2O2 सोध्यो भने तपाईलाई कसैले के भन्नु पर्यो त न्यूट्रल नेचरको हुन्छ भनेर भन्नु पर्यो ठीक छ ल हेर्नुस् यसले अब तपाईलाई कहिलेकाहीँ क्वेशन के पनि सोधिदिन सक्छ त भने यसले अक्सिडाइजिङ प्रोपर्टी पनि शो गर्छ रिड्युसिङ प्रोपर्टी पनि के गर्छ त शो गर्छ ल हेर्नुस् है रिड्युसिङ प्रोपर्टी पनि के गर्छ त शो गर्छ H2O2 ले यति कुरा बुझौं पहिला र अब हामी यसको प्रिपरेसन कसरी गरिन्छ त त्यो कुरा बुझौं है यसको प्रिपरेसन कसरी गरिन्छ H2O2 को प्रिपरेसन हामी कसरी गर्छौं ल हेर्नुस् पहिलो प्रोसेस छ मक्स प्रोसेस यो प्रोसेसमा हामी के गर्छौं त भने एउटा लिन्छौं सोडियम पेरोक्साइड अर्को के लिन्छौं त भने 20% के लिन्छौं त कोल्ड नेचरको अर्थात 0 to 5 डिग्री सेल्सियस सम्मको कोल्ड नेचरको 20% हामी के गर्छौं त H2SO4 हामी के गर्छौं त लिन्छौं है H2SO4 लिन्छौं र यसमा के भइदिन्छ त भने Na2O2 सोडियम पेरोक्साइड हो यसमा तपाईले H2SO4 युज गर्नुभयो भने यसले के बनाउँछ त हेर्नुस् त यो Na2 ले SO4 सँग रिएक्सन गर्छ Na2SO4 बचेको के रह्यो त H2 र के रह्यो त O2 रह्यो यही नै तपाईको के हो त हामीलाई चाहिनु पर्ने के रहेछ त प्रोडक्ट रहेछ H2O2 यो थियो मक्स प्रोसेसमा के गर्दो रहेछौं 20% H2SO4 लिँदो रहेछौं कोल्ड कंक जसमा हामी के गर्छौं त भने
सोडियम पेरोक्साइडसँग मिक्स गर्छौं र बनाइदिन्छ के त भने हाइड्रोजन पेरोक्साइड। दोस्रो मेथड के छ त? दोस्रो मेथड तपाईले बुझ्नुपर्ने के छ त भने हामी फ्रम हाइड्रेटेड भनिदिनुस् अझ हाइड्रेटेड ब्यारियम पेरोक्साइड फ्रम हाइड्रेटेड ब्यारियम पेरोक्साइड भनेर भनिन्छ। यसबाट पनि हामी के गर्न सक्छौं त H2O2 निकाल्न सक्छौं। हाइड्रेटेड ब्यारियम पेरोक्साइड लेखिहाल्नुस् पहिला BaO2 डट के हो त H2O। जनरली यो H2O को नेचर हेर्नु भयो भने BaO2 सँग 8 वटा वाटर मोलिक्युल टाँसिएर बसिराखेको देख्न सकिन्छ। यसमा पनि हामी के गर्छौं त एसिड युज गर्छौं। एसिड कस्तो एसिड युज गर्छौं त भने डाइल्युट एसिड युज गरिरहेको हुन्छौं। हजुरलाई हेर्नुस् है, यसमा पनि हामी कस्तो एसिड युज गरेको हुन्छौं त डाइल्युट एसिड युज गरेको हुन्छौं। र अर्को कुरा के पनि बुझ्नु पर्यो भने तपाईले यो एसिड पनि कस्तो कन्डिसनमा हो त भने कोल्ड कन्डिसनमा। यो H2SO4 सँग मैले के गराए त रियाक्सन गराए। सपोज एसिड भन्ने बित्तिकै के रहेछ त भने डाइल्युट। ला हेर्नुस् है, डाइल्युटमा पनि कस्तो त हुन्छ त भने H2SO4 HCl यस्तो हामी युज गर्दो रहेछौं। तर जनरली ब्यारियम पेरोक्साइड युज गर्दाखेरि H2SO4 हामी युज गर्दो रहेछौं। यो रियाक्सन गर्दाखेरि यसले प्रोडक्ट के दिन्छ त भने यसमा पनि सेम त्यही हो, BaSO4 प्लस बाँकी रहेको के हुन्छ त H2O2 प्लस वाटर मोलिक्युल पनि के गर्छ त बन्छ। यो प्रोसेसबाट पनि हामी के गर्छौं त H2O2 के गर्छौं त निकाल्छौं। अर्को तेस्रो मेथड के छ त भने फ्रम इलेक्ट्रोलाइसिस। फ्रम इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिसमा हामी के गर्छौं त भने 50% सल्फ्युरिक एसिड हामी के गर्दो रहेछौं त युज गर्दो रहेछौं। ल हेर्नुस् है, 50% हामी के गर्छौं त सल्फ्युरिक एसिड के गर्छौं त युज गर्छौं र यसैलाई हामी के गर्छौं त इलेक्ट्रोलाइसिस गर्छौं। यसलाई इलेक्ट्रोलाइसिस गर्यो भने क्याथोडमा तपाईको बन्छ। अब रियाक्सन मैले पुरै लेखाउँदिन, जस्ट यति जान्नुस् क्याथोडमा बन्छ H2 बन्छ। एनोडमा बन्छ के त भने एनोडमा के बन्छ त भने पहिला हो अक्सिजन बन्ने, फाइनलमा गएर के बन्छ त भने H2O2 बनिदिन्छ भनेर बुझ्नु पर्यो। यदि 50% H2SO4 तपाईले इलेक्ट्रोलाइसिसको लागि युज गर्नुभयो भने क्याथोडमा के बन्दो रहेछ त हाइड्रोजन बन्दो रहेछ। एनोडमा के बन्दो रहेछ त H2O2 के बन्दो रहेछ भनेर बुझ्नु पर्यो। अर्को मेथड छ तपाईलाई 4-ब्युटाइल एन्थ्राक्विनोल भन्ने मेथड पढ्नुहुन्छ अथवा यसैमा बुकहरुमा के पनि लेखेको हुन्छ त 2-इथाइल एन्थ्राक्विनोल भनेर लेखेको हुन्छ। यो त्यति इम्पोर्टेन्ट छैन, मैले पढाउँदिन। यो मेथड पनि कहीं कतै देख्नु भयो भने फेरि सरले यो पढाएन छ भनेर नजुक्किनु। यो मेथडमा तपाईलाई एक्जाममा सोध्दैन। सोध्ने भनेको यति तीनवटा मेथड हो। एउटा इलेक्ट्रोलाइसिस, अर्को हाइड्रेटेड ब्यारियम पेरोक्साइड, अर्को के रहेछ त मक्स प्रोसेस रहेछ। यति बुझ्नुस्। यो 4-ब्युटाइल एन्थ्राक्विनोल र 2-इथाइल एन्थ्राक्विनोल भनेर कहीं कतै सुन्नु भयो भने यो मेथड तपाईलाई एक्जामको लागि आउँदैन। चाहिने भनेको यति तीनवटा हो, यति बुझौं, अरु केही बुझ्नु पर्दैन। ल हेर्नुस् है, अर्को कुरा यसको प्रोपर्टी। प्रोपर्टीमा हामी के पढ्यौ त अगाडि नै पढ्यौ। यो कस्तो कलरको हुन्छ त भन्दाखेरि पेल ब्लू कलरको हुन्छ हो, पेल ब्लू कलरको हुन्छ। अर्को के छ त भने प्योर सोलुसन। यदि H2O2 को प्योर सोलुसन छ भने यस्तो सोलुसन कस्तो नेचरको हुन्छ त एसिडिक नेचरको हुन्छ। अक्वायस सोलुसन रहेछ भने यस्तो नेचर के हुन्छ त न्यूट्रल हुन्छ भनेर भन्न सक्नुहुन्छ। यो कस्तो नेचर हो त भने यो H2O2 कसैले सोध्यो भने डायमैग्नेटिक नेचरको हो भनेर भन्नुस्।
डायम्याग्नेटिक र प्याराम्याग्नेटिक भनेर पढ्नु भएको छ नि फिजिक्समा केमिस्ट्रीमा पनि केमिकल बन्डिङमा पढ्नु भएको छ यो कस्तो नेचरको रहेछ त डायम्याग्नेटिक नेचरको रहेछ भनेर बुझ्नु पर्यो यति बुझे पुग्छ अर्को कुरा के बुझ्नु पर्यो त भने यसको युज कहाँ हुन्छ त भनेर बुझ्न सक्नुहुन्छ ल हेर्नुहोस् है यसको युज कहाँ हुन्छ त पहिला पढौं यसको युज भनेको मेनली भनेको ब्लिचिङ एक्सनमा ब्लिचिङ एक्सनमा हेर्नुहोस् ब्लिचिङ भनेको के हो त भने कलर के गर्ने हो त रिमुभ गर्ने हो ब्लिचिङ भनेर भन्यो भने के गर्ने रहेछ त कलर के गर्ने रहेछ त रिमुभ गर्ने रहेछ कलर रिमुभ कसरी गरिन्छ त्यो कुरा बुझौँ है पहिला जस्तै तपाईले कलर के थियो त तपाईको कपालको कलर कालो थियो भने अब के गराउनुहुन्छ त खैरो गराउनुहुन्छ हो त्यो खैरो कसरी भयो त भन्दाखेरि ब्लिचिङ भएर भयो ब्लिचिङमा हामी के गर्दो रहेछौँ त कलर इम्पार्ट गर्छौं कलर के गर्छौं त रिमुभ गर्छौं र अर्को कुरा त्यो ब्लिचिङ के को कारणले गर्दाखेरि भयो भनेर बुझ्नु पर्यो भने H2O2 को कारणले गर्दाखेरि के हुँदो रहेछ त ब्लिचिङ हुँदो रहेछ हो H2O2 को कारणले गर्दाखेरि के हुँदो रहेछ त ब्लिचिङ हुँदो रहेछ र यो ब्लिचिङको नेचर हेर्नु भयो भने तपाईको ब्लिचिङ नेचर कस्तो हुन्छ त पर्मानेन्ट नेचरको हुन्छ अर्को ड्यू टु द के त भन्दाखेरि अक्सिडेसनको कारणले गर्दाखेरि एकैछिन हेर्नुस् न H2O2 लाई तपाईले के गर्नु भयो त टुक्राउनु भयो भने H2O प्लस के हो त O हो यो के हो त न्यासेन्ट अक्सिजनको कारणले गर्दाखेरि यो के हुँदो रहेछ त अक्सिडेसन नेचरको देखाउँदो रहेछ ब्लिचिङ एक्सन यति कुरा बुझ्नु पर्यो र यो कस्तो नेचरको हो त भन्दाखेरि ड्राई ब्लिचर भनेर पनि भनिन्छ ब्लिचिङ पाउडर पढाउँदाखेरि म तपाईलाई यो ब्लिचिङ एक्सन सबै कुरा पढाउँछु ड्राई ब्लिचिङ भनेर लेख्नुस् अहिलेलाई चाहिँ यति जानिराख्नुस् अर्को कुरालाई हेर्नुस् है एसिडिक प्रोपर्टीमा मैले तपाईलाई भनेको थिएँ एसिडिक प्रोपर्टी अथवा अरु तपाईलाई यसले अक्सिडाइजिङ प्रोपर्टी पनि शो गर्छ रिड्युसिङ प्रोपर्टी पनि शो गर्छ भनेर मैले भनिसकेको छु तपाईलाई जस्ट यति कुरा जान्नुस् कि एक्वायस सोलुसनको H2O2 न्यूट्रल हुन्छ त्यति कुरा बुझे पुग्छ अरु केही पनि बुझ्नु पर्दैन तपाईलाई यो यसले अक्सिडाइज यो देखि योसँग गर्छ यो देखि योसँग गर्छ भनेर घोकी राख्नु जरुरी छैन बुकहरुमा हेर्नु भयो भने के हुन्छ त भने वे सोडियम कार्बोनेट सँग तपाईको के गरेको हुन्छ त H2O2 गराएको हुन्छ कहिले के गराइदिएको हुन्छ त भने पोटासियम आयोडाइड देखि आयोडिन सम्म चेन्ज गर्नको लागि यसले अक्सिडाइजिङ प्रोपर्टी देखाउँछ कि रिड्युसिङ प्रोपर्टी देखाउँछ कि अथवा रिएक्सन गर्दै गर्दैन भनेर तपाईहरुलाई के गरेको हुन्छ त यो दिएको हुन्छ त्यो कुरा कुनै पनि जान्नु पर्दैन जस्ट के जान्नुस् त भने H2O2 ले अक्सिडाइजिङ प्रोपर्टी पनि देखाउँदो रहेछ रिड्युसिङ प्रोपर्टी पनि देखाउँदो रहेछ त्यति कुरा बुझौं है अरु कुरा तपाईले केही पनि बुझ्नु पर्दैन के एक्वास सोलुसन यसको के हुँदो रहेछ त न्यूट्रल हुँदो रहेछ भनेर बुझ्नु पर्यो अरु मैले तपाईलाई केही पनि भन्नेवाला छैन है बुकहरुमा त अब धेरै दिएको होला जस्ट तपाईलाई के कुरा बुझ्नुस् त यति कुरा बुझ्नुस् यदि भोल्युमेट्रिक एनालाइसिस तिर तपाईले पढ्नु भयो भने यसको भोल्युम स्ट्रेंथ सोधेको हुन्छ भोल्युम स्ट्रेंथ भनेको हामी H2O2 मा मात्र के गर्न सक्छौं त कुरा गर्न सक्छौं र यो भोल्युम स्ट्रेंथ कसरी निकालिन्छ त भने 5.6 इन्टु के गरिन्छ त नर्मालिटी भनेर हामी के गर्छौं त युज गर्छौं ल हेर्नुस् है भोल्युम स्ट्रेंथ भनेर कसरी सोध्यो भने यसको बारेमा भोलि हामी न्यूमेरिकल गरौँला आजलाई चाहिँ मैले यति नै गराउँछु भोल्युम स्ट्रेंथ भनेर कहीं सोध्यो भने 5.6 इन्टु के छ त नर्मालिटी भनेर हामी के गर्छौं भोलि तपाईलाई यस सम्बन्धी न्यूमेरिकल र अनि वाटरमा जुन आइसमा बन्ड भनेर भनेको हुन्छ वाटरमा हाइड्रोजन बन्ड भनेर भनेको हुन्छ कतिवटा म्याक्सिमम कतिवटा प्रेजेन्ट हुन सक्छ त्यो कुराहरु हामी के गर्छौं त जानेर अगाडि अर्को अल्काली मेटल र अल्कालाइन अर्थ मेटल भन्ने च्याप्टर के गर्छौं त इन्टर गर्छौं आजलाई चाहिँ यति नै नबुझेको केही छ भने सोध्न सक्नुहुन्छ बुझ्नु भएको छ भने म क्लास एन्ड गर्छु सर हजुर के रे त्यो हाइड्रोजन पेरोक्साइड छ नि हजुर हजुर त्यो एसिडिक नेचरको हुन्छ कि अल्कलाइन हुन्छ H2O2 प्योर सोलुसन तपाईलाई दियो भने एसिडिक नेचरको यदि तपाईलाई एक्वास सोलुसन दियो भने त्यो न्यूट्रल नेचरको हुन्छ यदि केही पनि भनेन भने त्यो कस्तो नेचरको भनेर बुझ्नु पर्यो त न्यूट्रल नेचरको हो भनेर बुझ्नु पर्यो र त्यो कस्तो सोलुसन रहेछ त एक्वास सोलुसन रहेछ भनेर बुझ्नु पर्यो बुझ्नु भयो अब हजुर
ठिक छ क्लास इन गर्दियौ ल ठिक छ है सबैले बुझ्नु भएको छ होला यदि आज पढाएको बुझ्नु भएको छैन भने अर्को क्लासमा तपाईले सोध्न सक्नुहुन्छ हिजो मैले यो कुरा बुझेको थिइन भनेर सोध्न सक्नुहुन्छ है अलि चाँडै तपाई प्रेजेन्ट भएर के गर्न एक्वाइज सकिन्छ सोल्युसन भनेको न्यूट्रल हजुर एक्वाइज सोल्युसन भनेको न्यूट्रल यसमा तपाईलाई अब यो न्यूट्रल नेचर देखाइराख्नु जरुरी छैन के किनभने एक्जाममा हामी के गर्छौं त चाहिने कुरा मात्रै पढ्ने हो अब एक्जाम पनि आउन लागिसक्यो तपाईलाई अब यो रियाक्सन भोकेर तपाईलाई न त्यो रियाक्सन एक्जाममा आउँछ बुझ्नै चाहनुहुन्छ भने त ल लेखाइदिनु सबै भन्नुहुन्छ भने ल हेर्नुस् लेखाइदिन्छु किनकि फेरि तपाईको त्यही जुन टाइम दिनु भएको छ तपाईलाई सरहरूले यति टाइममा भ्याइदिनुस् भनेर मैले चाहिँ त्यही टाइममा भ्याइदिनको लागि तपाईलाई जे चाहिने कुरा हो त्यही कुरा मात्रै के गर्दैछु त पढाउँदैछु अब पढाउने नै हो भने त इनअर्गानिक केमिस्ट्री तपाईको 1 महिना भन्दा बढी लाग्छ तर तै पनि मैले के गरेको छु त भने यो सर्ट टाइममा पनि सबै कुरा लगभग तपाईको 99% सबै कुरा कभर भएको छ अब यो रियाक्सनहरु पढिराख्नु चाहिँ पर्दैन के ठीक छ म क्लास इन गर्दिए है हस् थ्यांक यू